माइक्रोसफ्ट अफिस एक्सेलमा बिल्ट इन फिचरहरूलाई कसरी युज गर्ने। बिल्ट इन भन्नाले बनिसकेको हो, बनाऊ हो, पहिलादेखि बनाएर हामीलाई दिएको, तयार गरेर दिएको। हुन त माइक्रोसफ्ट एक्सेलमा हुने प्राय जसो सबै अप्सनहरू चाहिँ बिल्ट इन नै हो। कुनै कुनै केसमा हामीले बिल्ड फङ्सनहरू फेरि बनाउन सकिन्छ आफ्नो तरिकाले र आफै बनाउने अप्सन पनि दिएको हुन्छ। तै पनि त्योभन्दा अगाडि हामी आएर हेर्ने हो भने हामीलाई एक्सेलले केही यस्तो अप्सनहरू दिएको हुन्छ जुन सिंगल अप्सनहरूलाई कम्बाइन गरेर मल्टिपल अप्सनहरूलाई चाहिँ कम्बाइन गरेर फिचर बनाएर दिएको हुन्छ, जसमा हामी क्लिक गर्दाखेरि एक क्लिकमा हामीले हाम्रो अब्जेक्ट भन्नाले टेबल हुन सक्ला, चार्ट हुन सक्ला, अथवा कुनै सेपहरू हुन सक्ला, अथवा कुनै हामीले इन्ट्री गरेको डेटा सेट हुन सक्ला। त्यसमा हामीले एप्लाई गर्न सक्छौं त्यो बिल्ट इन फिचरलाई। जस्तै हामी स्टाइलहरू हुन्छ एमएस एक्सेलमा, त्यस्तै गरेर हामीले बनाऊ टेम्प्लेटहरू युज गर्न सकिन्छ। त्यस्तै गरेर फंक्सन त भइ नै हाल्यो, बनिसकेको फंक्सनहरू हामी युज गर्न सक्यौं। एकचोटि यसको बारेमा अलिकति डिटेलमा जाउँ, हेरौँ एकचोटि के रहेछ यो। यदि तपाईहरुले युज गरिरहनु भएको छ भने ठिकै छ, युज गर्नु भएको छैन, तपाईहरु बिगिनर हो भने चाहिँ यसलाई बुझ्दा राम्रो, धेरै काम लाग्छ। किन भन्दाखेरि हामीले आकर्षक टाइपको एट्र्याक्टिभ हामीलाई फर्मेट बनाउनु छ, तर छिटो छोटो समयमा राम्रो डिजाइन गर्नु छ भने हामीले त्यो बेलामा युज गर्नुपर्ने हुन्छ बिल्ट इन फिचर्स। कसरी गर्ने, कहाँ कहाँ हुन्छ, एकचोटि हेर्छौं हामी स्क्रिनतिर गएर। मैले तपाईहरुलाई स्क्रिनमा लगे र सुरु गर्छौं टेम्प्लेट्सबाट। मैले यसलाई बन्द गरे सबभन्दा पहिला, रनमा गए, त्यसपछि मैले एक्सेल टाइप गरे, इन्टर गरे र हामीले यहाँनेर हेर्ने हो भने यो इन्टरफेसमा हामीले देख्छौं विभिन्न एरियाहरू, विभिन्न क्याटेगोरीहरू। जस्तो यो एरियामा हेर्ने हो भने हामीले रिसेन्टली ओपन गरिएको फाइलहरू देख्न सकिन्छ र यहाँनेर हामीले ओपन अदर बुक, अन्य कुनै फाइललाई सेभ गरिएको फाइललाई ओपन गर्नु पर्यो भने हामीले यो अप्सनलाई युज गर्न सक्यौं। र यहाँनेर दायाँ साइडमा हेर्ने हो भने यहाँनेर केही अप्सनहरू छन् जुन चाहिँ हामी प्राय युज गरेको हुँदैनौं। किन भन्दाखेरि हामीलाई चाहिने त ब्ल्याङ्क वर्कबुक हो, एक्सेलमा काम गर्नु छ, ब्ल्याङ्क वर्कबुक लिने त हो नि, अनि गयो, काम गर्यो, सेभ गर्यो, फेरि त्यसलाई रिओपन गर्यो। र बाँकी अप्सनहरू के हुन् त? मैले सुरुको मेरो भिडियोमा पनि भनेको त छु, तर डिटेलमा हामी गएको छैनौं। आज अलिकति डिटेलमा जान्छौं। यहाँनेरबाट हामीले ब्ल्याङ्क वर्कबुक लिएर हामीले अगाडि काम गर्न त सक्यौं, तर बाँकी अप्सन भनेको टेम्प्लेट्स हुन्। टेम्प्लेट्स भनेको हामीलाई एक्सेलले दिएको बनाऊ फर्मेट हो, कुनै टपिकमा, कुनै अप्सनमा। अब यहाँनेर हेर्ने हो भने जस्तो इम्प्लोइ एब्सेन्स शेड्युल, यदि योसँग रिलेटेड हामीलाई फाइल बनाउनु छ भने हामीले यहाँ चाहिँ फर्मेट पाउँछौं, रेडिमेड फर्मेट पाउँछौं। बनाऊ रेडिमेड फर्मेट भन्नाले हामीलाई चाहिँ लगभग कम्प्लिट गरेर दिएको फर्मेट हो। लगभग कम्प्लिट गरेर हामीले त्यसलाई मोडिफाई गर्न सक्छौं। अब माथिपट्टि हेर्ने हो भने सर्च फर अनलाइन टेम्प्लेट्स, हामीले यहाँबाट चाहिँ टेम्प्लेट्सहरू सर्च गर्न सकिन्छ र अनलाइनमा गएर हामीलाई खोजेर यसले ल्याएर दिन्छ र हामी डाउनलोड गरेर त्यो फर्मेट चलाउन सक्छौं। त्यस्तै गरेर सजेस्टेड भन्नाले अब यहाँनेर हामीलाई केही सजेस्ट गरेको छ, यो टाइपको पनि चाहिन सक्ला, यिनीहरूलाई पनि युज गर्दा हुन्छ भन्ने टाइपको। जस्तो बिजनेससँग रिलेटेड मैले यसमा क्लिक गरे, त्यसपछि यसले मलाई यहाँनेर विभिन्न टाइपको फर्मेटहरू दिएको छ। जस्तो सिम्पल इन्भोइस, हामीलाई इन्भोइस बनाउनु छ, छिटो बनाउनु छ, तर कस्तो बनाउने फर्मेट बनाउन आएन। हामी यसमा क्लिक गरेर यसलाई हामीले क्रिएटमा क्लिक गरेर त्यसपछि हामीले यो चाहिँ हामीले हाम्रो पेजमा पाउँछौं। त्यसपछि हामीले यसलाई युज गर्न सक्छौं। यहाँ हामीलाई रेडिमेड बनाएर दिएको छ। अब यो सबै एडिटेबल हो, हामीले सजिलै एडिट गर्न सक्छौं। जस्तो यहाँनेर युज गरिएको यहाँ फर्मुला पनि युज गरिएको छ। कति जनालाई चाहिँ फर्मुला कसरी लगाउने, यो इन्भोइसमा फर्मुला कसरी लगाउने भन्ने कन्फ्युजन हुन्छ, उहाँहरुको लागि पनि सजिलो भयो। यहाँनेर दिइरहेको छ फर्मुला यसरी लगाउने, यदि एरर भयो भने, यसमा एरर भयो भने चाहिँ खाली राख्ने, होइन भने चाहिँ यो फर्मुला रन गर्ने है भनेर यहाँ फंक्सन समेत बनाएर दिएको छ। हामीले यहाँनेर हेर्ने हो भने कम्पनीको नाम चेन्ज गर्न सक्यौं, एड्रेसहरु चेन्ज गर्न सक्यौं र कुनै फिल्ड चाहिन्छ भने
हामीले थप्न सक्यौं, चाहिँदैन भने हटाउन सक्यौं। यो भनेको बिल्ट इन फिचर भित्र पर्ने टेम्प्लेट्स भन्ने अप्सन भयो। विभिन्न अप्सनहरु छन्, म यसलाई फेरि क्लोज गर्छु। अल्ट F4 मलाई सेभ गर्नु छैन, मैले यसलाई बन्द गरे। फेरि म रनमा गए, एक्सेल टाइप गरे, इन्टर गरे। त्यसपछि यहाँ थुप्रै अप्सनहरु छ। यो बाँकी अप्सनहरु हेर्ने जिम्मा तपाईहरुको। यहाँबाट हामीले जस्तो पर्सनल टाइपको चाहिन्छ कुनै, यहाँबाट सर्च गर्छ, यसले सर्च गरेर हामीलाई दिन्छ। यहाँनेर केही क्याटेगोरी दिएको छ, बजेट टाइपको केही छ, हामीलाई फर्मेटहरु चाहिने, फूड एन्ड न्यूट्रिसन टाइपको केही चाहिने छ। त्यस्तो टाइपको फर्मेट, यो क्याटेगोरी हो, त्यो टाइपको फर्मेट चाहिन्छ भने यसले हामीलाई निकालेर दिएको छ। अथवा हामीले यहाँबाट डाउनलोड पनि गर्न सक्यौं सर्च गरेर। अहिलेको लागि यसलाई मैले कम्प्लिट गरे। यहाँबाट हामीले जस्तो चार्टहरुसँग रिलेटेड हामी चार्टमा क्लिक गर्छौं। यहाँ बनी बनाऊ केही बिल्ट इन हामीलाई चाहिँ फर्मेटहरु दिएको छ, हामी क्लिक गर्छौं। मानौ मैले यसमा क्लिक गरे, त्यसपछि क्रिएटमा क्लिक गरे, यसले डाउनलोड गरेर मलाई यहाँनेर पेजमा दियो। यहाँनेर डेटा टेबल छ, हामीले यहाँबाट चेन्ज गर्न सक्यौं। यहाँनेर केही टेबलहरु छ, यसमा चेन्ज गर्न सक्यौं र यसलाई हामीले हाम्रो नाम दिन सक्यौं। हाम्रो आफ्नो कम्पनीको लागि हाम्रो आवश्यकता अनुसारले युज गर्न सक्यौं। नेक्स्ट अर्को अप्सन तिर लागौं। मैले यसलाई बन्द गरे, कन्ट्रोल सँग W, सेभ गर्नु छैन, क्लोज गरे, कन्ट्रोल सँग N। अब नेक्स्ट हामीले हेर्ने हो भने जस्तै टेम्प्लेट सँगसँगै हामीले पाउँछौं केही स्टाइलहरु। जस्तै यहाँनेर हामीले होम ट्याबमा दायाँतिर हेर्ने हो भने स्टाइल्स ग्रुप छ। यहाँनेर स्टाइल्सको ग्रुपमा हामीले पाउँछौं सेल स्टाइल्स, भनी बनाऊ हो यो। जस्तै मानौ मैले यहाँनेर केही लेखे, SN आइटम क्वान्टिटी लेखे। मैले यसलाई फर्मेटिङ गर्नु छ, मैले यहाँबाट विभिन्न अप्सनहरु चलाउँछु होला, धेरै ठाउँमा क्लिक गर्नुपर्छ होला। यदि म यहाँ गए र कुनै एउटा मात्रै अप्सनमा क्लिक गरे भने पनि यसले धेरै ठाउँको काम गर्छ। जस्तै यसमा फिल भयो, कलर फिल भयो, यहाँको अप्सन युजमा आयो। फन्टको कलर चेन्ज भयो, यहाँको अप्सन युजमा आयो। त्यस्तै गरेर साइजहरु चेन्ज भयो होला, बोल्ड भयो होला, अथवा केही भयो होला। हामीले यहाँबाट सिलेक्ट गरेर यहाँबाट हामीले एक क्लिकको भरमा हामीले त्यो अप्सनलाई युज गर्न सक्यौं। जस्तो मलाई यो अप्सन युज गर्नु छ, मैले यसमा जस्तो मलाई यो चाहिएको छ, मैले यसमा क्लिक गरे। यहाँनेर यो त्यति राम्रो त देखिएन, तै पनि हामीले यहाँबाट एक क्लिक गरेको भरमा जस्तो मलाई यो स्टाइल चाहिएको छ, यसलाई पहिला गर्दियौ यहाँबाट क्लियर फर्मेट्स। पहिला सिलेक्सन गर्नु पर्यो, त्यसपछि म गए क्लियरमा, त्यसपछि फर्मेटमा। क्लियर फर्मेट होस्, सेल स्टाइल, मलाई यो स्टाइल युज गर्नु छ अथवा यो स्टाइल युज गर्नु छ। मैले यसमा क्लिक गरे, क्लिक गरेको भरमा यसमा के भयो भन्दाखेरि यसमा बोर्डर एप्लाई भएको छ, यसमा फन्टको कलर चेन्ज भएको छ, सेलको कलर फिल भएको छ। त्यस्तै गरेर यहाँनेर हेर्ने भने बोल्ड पनि भएको छ। यो भनेको मल्टिपल फिचरहरु, मल्टिपल फंक्सनहरुको कम्बिनेसन भयो स्टाइल्स भनेको। फर्मेट एज टेबल, टेबलको रूपमा फर्मेट गर्नु पर्यो। मलाई यो एरियालाई टेबलको रूपमा फर्मेट गर्नु पर्यो, मलाई यस्तो टाइपको बनाउनु पर्ने भयो। मैले माई टेबल हैज हेडर्स भनेर ओके गर्दै, यो पनि बिल्ट इन भयो। जब हामीले टेबल बनाउँछौं, टेबल बनाइसकेपछि हामीले पाउँछौं यहाँनेर टेबल टुल्स। टेबल टुल्समा हेर्ने हो भने डिजाइन, डिजाइनमा हेर्ने हो भने टेबल स्टाइल्स। यहाँनेर गएर हामीले के गर्न सक्यौं भन्दाखेरि हामीले बनी बनाऊ केही स्टाइलहरु पाउने भयो टेबलको लागि, जुन हामी क्लिक गरेको भरमा हामीले त्यो हाम्रो टेबलमा एप्लाई गर्न सक्यौं। यो भयो बिल्ट इन फिचर भित्र पर्ने टेबलको स्टाइल। त्यस्तै गरेर हामीले सेलको स्टाइल पायौं, टेबल स्टाइल पायौं। टेबल स्टाइल सँगसँगै हामीले इन्सर्टमा गएर मानौ चार्ट इन्सर्ट गर्यौं। मानौ मैले कुनै एउटा चार्ट इन्सर्ट गरे, यो चार्ट इन्सर्ट गरे। अहिलेको लागि यसमा हामीसँग केही डेटा त छैन, रेकर्ड त छैन, तैपनि हामीले यहाँनेर हेर्ने हो भने चार्ट टुल्स भित्र हामीले पाउँछौं यहाँनेर डिजाइनमा चार्ट स्टाइल्स भनेर। भनेपछि हामीले जुन सुकै हामीले अब्जेक्ट इन्सर्ट गरे पनि हामीले त्यसको स्टाइल पाउँछौं बनी बनाऊ। अहिलेको लागि म यहाँनेर आइटम राखिदिन्छु, आइटम 1 भनेर राखे मैले।
यसलाई अहिलेको लागि टेबल जस्तै बनाइदिऊ, मानौ 10 15 कुनै डेटा राखिदिएँ मैले र यसमा मलाई चार्ट अहिलेको लागि तयार गरिदिउँ। फर्मेटमा गएँ, डिजाइनमा गएँ, सिलेक्ट डेटामा गएँ, त्यस पछाडि मेरो चार्टको लागि चाहिने डेटा यहाँनिर छ, यहाँदेखि यहाँसम्म छ भनेर सिलेक्ट गरेँ र ओके गरिदिएँ। चार्ट त हाम्रो रेडी भयो। अब यसलाई हामीले यहाँनिर पाउने जुन चार्ट टुल्समा पाउने डिजाइन ट्याब भित्रको जुन स्टाइल छ, चार्ट स्टाइल, यहाँबाट हामीले क्लिक गरेको भरमा यसको स्टाइल चेन्ज गर्न सक्छौँ। जस्तो मलाई यो स्टाइल चाहियो अथवा यो स्टाइल चाहियो अथवा यो स्टाइल चाहियो भनेपछि हामीले प्राय सबै अब्जेक्टको, कुनै एउटा मात्रै अब्जेक्ट होइन कि, चार्टको मात्रै होइन कि, प्राय सबै अब्जेक्टको हामीले चाहिँ स्टाइल पाउँछौँ, बनाऊ फिचर पाउँछौँ। यो मल्टिपल फङ्सनहरू, मल्टिपल अप्सनहरूको चाहिँ कम्बिनेसन हुन्छ। यसमा टेक्स्टको स्टाइल पनि चेन्ज हुन्छ। जस्तो यसमा टेक्स्टको स्टाइल कुन छ, नम्बरको स्टाइल कस्तो छ, हामी नेक्स्टमा गयो भने यसमा भिन्दै हुन्छ। जस्तो यसमा हेर्ने हो भने यसमा व्हाइट छ र यसमा गयो भने यसमा ब्ल्याक हुन्छ। भनेपछि हामीले यसमा चाहिँ मल्टिपल फङ्सनहरूको कम्बिनेसन पाउँछौँ स्टाइल्समा। त्यस्तै मैले यदि इन्सर्टमा गएर यहाँबाट कुनै पिक्चर ल्याएँ भने अथवा सेप ल्याएँ भने, मानौ मैले यो रेक्टेङ्गुलर सेप ल्याएँ अहिलेको लागि र यसमा यदि हेर्ने हो भने हामी ड्रइङ टुल्स पाउँछौँ। ड्रइङ टुल्समा फर्मेटमा गएर हेर्ने हो भने यहाँनिर हामीले पाउँछौँ सेप स्टाइल्स भनेर, जसमा हेर्दाखेरि सामान्य लागे पनि हामीले यसमा क्लिक गरेको भरमा यसको स्टाइल चेन्ज हुन्छ। हामीले यहाँ देख्न सक्छौँ। यहाँ मैले क्लिक गरेँ, यसको स्टाइल चेन्ज भयो। यदि यसमा लेखिएको छ कुनै चिज भने, जस्तो मैले यसमा केही लेखेको छु भने यसमा क्लिक गरेर म यहाँ क्लिक गरेर यो सेपको स्टाइल भयो। यसमा पनि केही न केही चेन्ज त हुन्छ। जस्तो मैले यसमा क्लिक गरेँ, यसमा व्हाइट टेक्स्ट छ। अब यसमा क्लिक गर्यो, व्हाइट टेक्स्ट छ। यसमा क्लिक गर्यो, ब्ल्याक टेक्स्ट छ। अब यसले कुनै एउटा चिज मात्रै होइन कि, त्यसभित्र पर्ने सबै चिजलाई चेन्ज गर्छ, त्यसमा कम्बिनेसन हुन्छ। यहाँबाट हेर्ने हो भने हामीले वर्ड आर्टको स्टाइल पाउँछौँ। जस्तो यसमा जुन वर्ड छ लेखिएको टेक्स्ट, यहाँ गएर हामीले चेन्ज गर्न सक्यौँ कस्तो स्टाइलको गर्ने। हामीले यो एकचोटि क्लिक गरेको भरमा नै हामीले चेन्ज गर्न सक्छौँ। यो पनि बिल्ट इन फिचरभित्र पर्ने स्टाइल्स हो। त्यस्तै गरेर हामीले इन्सर्टमा गएर अरू जे पनि ल्याउँ, जस्तै अब वर्ड आर्टको कुराहरू भयो, त्यस्तै गरेर टेक्स्ट बक्सहरू ल्याइएला, टेक्स्ट बक्समा क्लिक गऱ्यौँ। टेक्स्ट बक्स ल्याइसके पछाडि यसको पनि हामीले पाउँछौँ ड्रइङ टुल्सभित्र फर्मेट ट्याब। यहाँबाट हामीले पाउँछौँ सेप स्टाइल अनि वर्ड आर्ट स्टाइल। यसले हामीलाई, यो कुराहरूले हामीलाई के बुझाउँछ भने हामीले एक्सेलमा छिटो काम गर्नको लागि र सजिलो र राम्रो देखिने गरेर काम गर्नको लागि चाहिँ केही यस्तो फिचरहरू पाउँछौँ जुन बनिबनाउ हुन्छ, बनिसकेको हुन्छ। हामीले क्लिक गरेको भरमा हामीले त्यसलाई हाम्रो अब्जेक्टमा एप्लाई गर्न सक्छौँ र एप्लाई गरिसके पछाडि मानिलिउँ हामीलाई यो यसमा एप्लाई गरिएको जुन फिचर छ, स्टाइल छ, त्यो हामीलाई चित्त बुझेन र यहाँ पनि हामीलाई चाहिएको भेटेनौँ भने हामीले फेरि मोडिफाई त गर्न सकिहाल्छौँ। मोडिफाई गर्नको लागि हामीले अब विभिन्न अप्सनहरू पाउँछौँ। जस्तै फर्मेटमा गएर हामीले यहाँबाट कलर चेन्ज गर्ने हो कि, सेपमा हामीले फिल गरिदिने हो कि, मानौ मलाई यो कलर फिल गर्नु छ, हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। हामीले बिल्ट इन फिचर नै युज गर्नुपर्छ भन्ने छैन र बिल्ट इन फिचर युज गरिसकेपछि त्यसमा पनि हामीले फेरि मोडिफाई गर्न सकिन्छ। यहाँबाट सेपको इफेक्टहरू चेन्ज गर्न सकिन्छ। यो भयो स्टाइलको कुराहरू। त्यस्तै यसमा अरू यहाँनिर हामीले अरू के थियो, जस्तो वर्ड आर्टमा स्टाइलहरू पाउने भयो। टेक्स्ट बक्समा पाइभट टेबलमा हामीले चाहिँ स्टाइलहरू पाउने भयो। पाइभट टेबल हामीले बनाउन सकिन्छ। यहाँबाट टेबल, पाइभट टेबल यहाँबाट हामीले बनाउन सकिने भयो। यसमा पनि हामीले स्टाइलहरू पाउँछौँ। जस्तै म एकचोटि पाइभट टेबललाई लिएर आउँछु। मलाई चाहिने डेटा यो हो, मैले अथवा यसमा क्लिक गर्दा पनि हुन्छ। त्यस पछाडि म गएँ इन्सर्टमा, त्यस पछाडि म गएँ पाइभट टेबलमा र मलाई टेबल 1 लाई युज गर्नु छ, यो टेबललाई युज गर्नु छ र एक्जिस्टिङ वर्कसिट मलाई यहाँनिर युज गर्नु छ भन्ने दिएँ र ओकेमा क्लिक गरेँ। अब यो पाइभट टेबलको लागि हामीलाई एरिया आयो। यसमा मैले मानौ पाइभट टेबल बनाएँ भने, जस्तै मलाई
फिल्ड लिस्ट यहाँनिर हामीलाई दिएको छ। मलाई आइटमलाई राख्नु छ रोतिर, मलाई क्वान्टिटीलाई राख्नु छ भ्यालुतिर। यहाँनिर हाम्रो पाइभट टेबल बन्यो। पाइभट टेबल बनिसके पछाडि पाइभट टेबलको पनि हामीले यहाँ ट्याबमा रिबनमा गएर हेर्ने हो भने पाइभट टेबल टुल्स पाउँछौँ। एनालाइज र डिजाइन ट्याब यहाँ गएर हेर्ने हो भने हामीले पाउँछौँ पाइभट टेबल स्टाइल्स भनेर। यहाँ बनाऊ केही टेबलको स्टाइलहरु छ। हामीले यसमा पनि हामीले क्लिक गरेको भरमा हामीले त्यो स्टाइल एप्लाई गर्न सक्यौं हाम्रो टेबलमा। डिजाइनमा गएर यो भनेको बिल्ट इन फिचर भयो। त्यस्तै अर्को अप्सन छ थीम भनेर। जस्तो हामी पेज लेआउटमा गएर हेर्ने हो भने यहाँनिर हामीले पाउँछौं थीम्स। र थीम्स भनेको पनि हाम्रो पेजमा अल ओभर पेजमा, पेजको कुनै एउटा अब्जेक्टमा होइन कि अल ओभर पेजमा यहाँ जेसुकै होस्, मानौ यहाँ केही चाहिँ डाटाहरु छन्। अहिलेको लागि आर्टिफिशियल मैले केही डाटाहरु इन्सर्ट गराउँछु। मानौ यहाँ केही डाटाहरु छन् अथवा केही लेखिएका छन्, जस्तै थीम्स भनेर मैले लेखिदिए। अब यदि म यहाँनिर पेज लेआउटको ट्याबमा गएर थीम्समा गएर यहाँबाट मैले अहिलेको लागि थीम्स स्टाइल हामीलाई एप्लाई भएको छ यो नामको, अफिस नामको, मानौ मलाई यो टाइपको चाहिनेछ। अब यसमा हेर्ने हो भने यसले के गर्छ, पेजमा भएको सबै अब्जेक्टहरु, चाहे त्यो डाटाहरु होस्, चाहे त्यो टेबल होस्, चाहे वर्ड आर्ट होस्, जस्तो मानौ मैले यहाँनिर एकचोटी इन्सर्ट गर्दिन्छु शेप। मैले यसमा स्टार शेप इन्सर्ट गरे, यहाँनिर राखिदिउँ अहिलेको लागि। यसमा एप्लाई गरिदिउँ कुनै स्टाइल र यसमा केही लेखिदिउँ पनि। मैले यसमा केही लेखिदिएँ। त्यस्तै गरेर इन्सर्टमा गए, म यहाँनिरबाट एकचोटी वर्ड आर्ट पनि इन्सर्ट गर्छु। यहाँ गए, मलाई यो टाइपको वर्ड आर्ट चाहिन्छ। मैले यसमा लेखेँ बिल्ट इन फिचर्स भनेर लेखेँ र यसलाई पनि यहाँनिर राखिदिउँ। अब एकचोटी थीम एप्लाई गरेर हेरौँ हाम्रो पेजमा यसले के इफेक्ट पार्दो रहेछ। म गएँ पेज लेआउटमा, त्यसपछि गएँ थीम्समा। यहाँ गएँ, यहाँ गएर मैले चुज गरेँ नेक्स्ट अप्सन। अहिले हाम्रो स्टाइल चेन्ज भइरहेको छ। फन्टको स्टाइल चेन्ज हुन्छ, फन्टको स्टाइल पनि चेन्ज हुन्छ, शेपको स्टाइल पनि चेन्ज हुन्छ। हामी देख्न सक्छौं। जस्तो अहिलेको लागि जस्तै म एकछिनलाई जुम आउट गर्छु। जस्तै यसमा हेर्ने हो भने यसको फन्टको स्टाइल छ यो, र म थीममा गएँ, पेज लेआउटमा गएँ, थीममा गएँ र म नेक्स्ट यो लिए, यसमा मैले क्लिक गरेँ। अब यसमा गएर हेर्ने हो भने यसले के गर्छ भन्दाखेरि हाम्रो फन्टको स्टाइल पनि चेन्ज गर्छ। बोल्ड गर्ला, इटालिक गर्ला, कुनैमा गर्ला, कुनैमा नगर्ला, तर यसले के गर्छ भन्दाखेरि हामीले फन्ट पनि चेन्ज पाउँछौं र अन्य स्टाइलहरु पनि चेन्ज पाउँछौं। जस्तो पेज लेआउटमा गए, अब मलाई मानौ यो टाइपको स्टाइल लिनु छ, अथवा यो लिनु छ, अथवा यो लिनु छ। हरेक थीम चाहिँ यहाँ बनाऊ हो। यो चाहिँ ग्रुप अफ अप्सन हो, यो कम्बिनेसन अफ अप्सन हो। विभिन्न अप्सनहरुको कम्बिनेसन हुन्छ। त्यसमा फर्मेटिङ पनि पर्छ, शेपको पनि पर्छ र टेबलको पनि पर्छ, सबैको पर्न जान्छ। यहाँनिर हामीले हेर्ने हो भने यसले हामीलाई आकर्षक लेआउट दिन्छ, आकर्षक फर्मेट दिन्छ र हामीले क्लिक गरेको भरमा यसले सबै नै पेजमा भएको सबै अब्जेक्टहरुको चाहिँ स्टाइललाई चेन्ज गर्न सक्छ। जस्तो मलाई चार्टको स्टाइल चेन्ज गर्नु पर्यो, म जानुपर्ने हुन्छ चार्ट टुल्समा। त्यसपछि यहाँनिर गएर मैले यहाँबाट स्टाइल चेन्ज गर्नुपर्ने हुन्छ। पाइभट टेबलको लागि जानुपर्ने हुन्छ पाइभट टेबलको स्टाइलमा। त्यसपछि हामी जानु पर्यो यसको डेटाहरुको लागि हामी जानु पर्यो होम ट्याबमा, यहाँबाट चेन्ज गर्नु पर्यो, यहाँबाट चेन्ज गर्नु पर्यो। त्यस्तै गरेर यहाँबाट सेल स्टाइलहरु चेन्ज गर्नु पर्यो। हामीलाई ओभरअल सबै अब्जेक्टहरुको र डाटाहरुको स्टाइल चेन्ज गर्नु पर्यो एक क्लिकमा भने त्यो बेलामा हामीले युज गर्छौं थीम। यहाँबाट हामीले चेन्ज गर्न सक्यौं र हामीले यसमा पनि फेरि मोडिफाई गर्न सकिन्छ। र मोडिफाई गरिसकेपछि हामीलाई यस्तो स्टाइल ठीक लाग्छ भने हामीले त्यो स्टाइललाई सेभ गरेर राख्न सकिन्छ पछिको लागि भनेर, सेभ करेन्ट थीम भनेर।
त्यस्तै यहाँबाट कलर मात्रै चेन्ज कलरको सेट मात्रै चेन्ज गर्ने हो भने यसले के गरिरहेको छ भन्दाखेरि अन्य स्टाइलहरु होइन कि कलरको स्टाइल मात्रै यसले चेन्ज गरिरहेको छ हामी देख्न सक्छौं त्यस्तै गरेर यहाँबाट फन्ट स्टाइल मात्रै चेन्ज गर्नु पर्यो भने अन्य स्टाइलहरु होइन कि फन्टको स्टाइल मात्रै चेन्ज गर्नु पर्यो भने यहाँबाट इफेक्टहरु मात्रै चेन्ज गर्नु पर्यो भने यो शेपहरुको लागि र यो चाहिँ प्राय युजमा आउँछ शेपहरुको लागि हामीले शेपमा देख्न सक्छौं यहाँ भनेर यो शेपमा हेर्ने हो भने हामी चेन्ज भएको देख्न सकिन्छ यो भयो इफेक्टहरु मात्रै चेन्ज गर्नु पर्यो भने र यसरी हामीले युज गर्न सक्यौं बिल्ट इन फिचर एमएस एक्सेल मा कुनै कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला र नयाँ कुनै कुराहरु सिक्नु मन छ भने कमेन्टमा लेख्नु होला हामी नेक्स्ट भिडियोमा चाहिँ त्यसलाई फलो अप गर्ने छौं